भस्मासुरले एउटा जने भगवानको ध्यान गरेर जने उले पनि केपी ओलीले पनि जनताको ध्यान गरे, मलाई जने बहुमतको जे प्रधानमन्त्री बनाइदियो भने र जनताले तथास्तु ल तँलाई एकपटक ल स्थिर सरकारको नाममा तँलाई बहुमतको प्रधानमन्त्री बनाइदिन्छु भनेर बनाइदियो। ऊ आफैले यति शक्ति सम्पन्न भयो कि त्यसपछि उसले चाहिँ जनताले जो जसले उसलाई आशीर्वाद दियो त्यसकै टाकोमा पनि उसलाई चाहिँ हात राखेर यसलाई भस्म बनाउँछु भन्नेतिर लाग्यो कि। तपाईँ ज्वरो उठेको बेलामा ज्वरो आएको बेलामा तपाईँ जुरुक्क उठ्नुहोस्, तपाईँले के भर बनाउँछ तपाईँलाई थाहा हुन्छ। केपी ओली जस्तो चाहिँ चासारवटा किडनी बोकेर बसेको चाहिँ व्यक्तिको मानसिक स्थिति पनि के छ डक्टरहरूले पनि हामीलाई भन्नु पर्यो। अब होइन भने के हो त यस्तो खालको कुरा, उहाँहरूलाई चाहिँ जबरजस्ती गरेर त्यहाँबाट ल्याउँदाखेरि अथवा अपहरण शैलीमा उहाँलाई त्यहाँबाट ल्याउँदाखेरि चाहिँ हाम्रो सुरेन्द्र यादवजीले भन्नुभएको छ, महेश बस्नेतलाई चाहिँ सुरेन्द्रनाथ खनालले पटक पटक केपी ओलीसँग चाहिँ छलफल गरेको छ। उहाँहरूलाई अपहरणकारी भनेर चाहिँ जसले हाम्रो डाक्टर सुरेन्द्र यादवले आरोप लगाए त्यसमा यथेष्ट प्रमाणहरू उहाँले जुटाउनु भएको छ। अब हाम्रो डक्टर बाबु पूर्व प्रधानमन्त्री डक्टर बाबुराम भट्टराई हाम्रो चाहिँ नेता हिसिलेमी, अब मैले पनि अपहरण गरेको हो भने अब कि सर्वेन्द्रनाथ खाना र महेश बस्नेतले हामीले अपहरण गर्यो भन्नु पऱ्यो। जुन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अन्तर्वार्ता लिएको अभियोगमा अतिथिले बोल्ने कुराको जिम्मेवारी अतिथि नै हुन्छ। अहिले मैले मेरो अन्तर्वार्ता तपाईँले लेख्नु भएको छ, मैले जे जे बोल्छु त्यसको नैतिक जिम्मेवारी त म हुन्छु नि, त त्यसको नैतिक जिम्मेवारी तपाईँमा लगाएर तपाईँलाई निलम्बन गरेर के हुन्छ? निर्देशक नै हो, त्यही निर्देशक र प्रोग्राम प्रस्तुतता दुइटालाई गिरफ्तार गरियो र त्यो त्यो प्रोग्राम नै त्यो जाने उसबाट वेबसाइटबाट त्यो डिलिट गर्यो। सुरेन्द्र यादव आफै शारीरिक बन्धक बनाएको स्थान होटल म्यारेटबाट रातको 4 बजे सिसिटिभी फुटेजमा देख्न सकिन्छ, उहाँ त्यहाँबाट भागेर निस्कनु भयो। चतरा नगरमा चलाएको चाहिँ स्टिम इन्जिनलाई पानी जान छान्नुहुन्छ भने म केही जान्दिनँ। ग्यासको कहानी त अहिले मान्छे 2 घन्टा चाहिँ लाइन लागेर पनि ग्यास नपाउने अवस्थामा छ। अब रेलको कुरा त कहिले हो कहिले, सुरेन्द्र यादवलाई चाहिँ ल म अख्तियार चाहिँ दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुँदैछु, तिम्रो चाहिँ नि सम्पत्ति शुद्धिकरण सम्बन्धी त्यस्तो मुद्दाहरू छन् म मिलाइदिउँला, तिमी अहिले चाहिँ प्रधानमन्त्रीले बोलाएको छ हामीसँग हिँड, अनि उहाँले फोनबाट पनि त्यो कुरा चाहिँ जानकारी गराउँदा अहिले लकडाउन छ लकडाउन छ म आफै आउँछु भनिसकेपछि अनि जबरजस्ती त्यो ठाउँमा यहाँबाट 135 किलोमिटर टाढो म उत्र किन जानु। दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य साथै जनजाति महासङ्घका पूर्व महासचिव आङ्काजी शेर्पा हुनुहुन्छ। आज चाहिँ हामी विशेष गरेर उहाँसँग पछिल्लो अवस्थामा देशमा भएका राजनीतिक विभिन्न घटनाक्रमहरूको बारेमा चाहिँ विशेष कुराकानी गर्छौँ। आङ्काजी सर यहाँलाई हार्दिक स्वागत छ। एकदम धन्यवाद। हामी सिधै विषयवस्तुमा प्रवेश गर्छौँ। पछिल्लो अवस्थामा चाहिँ सभासद अपहरण विषयले चाहिँ निकै चाहिँ देशमा माहौल तताएको छ। यसमा चाहिँ उल्टो चाहिँ जुन एउटा अपहरण विषयले माहौल तताइरहँदा चाहिँ उल्टो फेरि तपाईँहरूलाई नै फेरि चाहिँ साइबर क्राइमको चाहिँ मुद्दा तपाईँ बाबुराम भट्टराई र तपाईँ अनि हिसलायामीलाई चाहिँ फेरि साइबर क्राइमको चाहिँ मुद्दा उल्टो दुवै सभासदहरूबाट चाहिँ लगाइएको छ। यसमा चाहिँ के भन्नुहुन्छ, पछिल्लो विषयमा यो घटनाक्रमले कस्तो रूप लिएको हो अहिलेको पछिल्लो अवस्थामा? अब आफ्नो गल्ती लुकाउनका लागि अरूलाई दोषारोपण गरेर त्यो कानुनबाट उन्मुक्ति प्राप्त गर्न सक्दैन। अब हाम्रो सभासद डाक्टर सुरेन्द्र यादवले आफू अपहरण भएका सम्पूर्ण प्रमाणहरू जुटाएर निवेदन दिएको छ। अब त्यो दिएको निवेदनलाई हामीले आफ्ना जाने सामाजिक सञ्जालहरूमा हामीले राख्यौँ। अब किन राख्यो उहाँलाई जाने साह्रै जाने रिस उठ्यो होला, अनि अब हामीलाई पनि दोषारोपण गरेर पानीमाथिको ओबाना हुनको लागि उहाँले यो षड्यन्त्रकारी जाने एउटा चाल हो। तर हामी केमा विश्वस्त छौँ भन्दाखेरि आरोप जोसुकैले जसलाई पनि लगाउन सकिन्छ होइन, तर आरोप त प्रमाणित हुनुपर्ने हुन्छ, प्रमाणित हुनु लागि प्रमाण पनि जुट्नुपर्छ। उहाँहरूलाई अपहरणकारी भनेर चाहिँ जसले हाम्रो डाक्टर सुरेन्द्र यादवले आरोप लगाए त्यसमा यथेष्ट प्रमाणहरू उहाँले जुटाउनु भएको छ। अब हाम्रो डक्टर बाबु पूर्व प्रधानमन्त्री डक्टर बाबुराम भट्टराई हाम्रो चाहिँ नेता हिसिलेमी, अब मैले पनि अपहरण गरेको हो भने अब कि सर्वेन्द्रनाथ खाना र महेश बस्नेतले हामीले अपहरण गर्यो भन्नु पऱ्यो, जुन जनताले विश्वासै गर्न सक्दैन। अब हाम्रो नेता हामीले कसरी अपहरण गर्छ होइन,
यो हुनै नसक्ने कुरा त्यसकारणले चाहिँ तपाईहरु देखिएको बिना नै कसरी चाहिँ उहाँले आरोप लगाउनु भयो के रहेछ प्रमाण उहाँहरुसँग प्रमाण के भयो नि मैले भने नि उहाँहरुसँग प्रमाण केही पनि छैन अब केरे सुरेन्द्र यादव आफै शारीरिक बन्धक बनाएको स्थान होटल म्यारियटबाट रातको 4 बजे सीसीटीभी फुटेजमा देख्न सकिन्छ उहाँ त्यहाँबाट भागेर निस्कनुभयो निस्केपछि त उहाँ त सुरक्षित ठाउँमा जानु पर्यो सुरक्षित ठाउँ भनेको चाहिँ उहाँ डाक्टर बाबुराम भट्टराईको चाहिँ उसमा जानुभयो त्यो त डाक्टर बाबुराम भट्टराईले अपहरण गरे भन्नु त भएन नि त्यो म्यारियट होटलमा बिहान 8 बजे त्यहाँ हाम्रो पार्टी विभाजन गर्नका लागि मानानीहरूलाई जबरजस्त चाहिँ ल्याएर त्यहाँ उनीहरूले र महेश बस्नेत सर्वेन्द्रनाथ खनाललाई किसान श्रेष्ठले ट्याडी पारेको निवेदनमा हस्ताक्षर गराएर उनीहरूलाई मन्त्री बनाउने प्रलोभनमा उनीहरूलाई पैसा दिने प्रलोभन देखाएर नैतिक दबाब दिएर चाहिँ हस्ताक्षर गरेर चाहिँ 10 बजे निर्वाचन आयोग खोल्ने बित्तिकै दल विभाजन गर्ने दर्ता गर्छ भन्ने कुरा हामीले थाहा पाएपछि हामी त्यहाँ चाहिँ पुग्यौँ त्यहाँ हामीले भन्यौँ हाम्रो सभासदहरू खबरदार तपाईँले यस्तो गर्नु पाउनुहुन्न अनि त्यसपछि उनीहरूले चाहिँ त्यो ठाउँ चाहिँ अलिक सुरक्षित महसुस गरेन किन भन्दाखेरि अब त थाहा पायो उनीहरूले यो ठाउँ त भनेपछि अब अरू सभासद यहाँ ल्याउन गाह्रो भयो अपहरण गरेर ल्याउने हो कि जबरजस्ती गरेर ल्याउने कि प्रलोभन दिएर ल्याउने ल्याउन गाह्रो भयो त्यसपछि उनीहरू त्यहाँबाट निस्के अनि त्यो घटनालाई मैले लाइभले दिएको छु लाइभ भिडियो मैले दिएको छु त्यहाँ स्पष्ट देखेको छ कि हाम्रो दुईवटा माननीय कल्लुदेवी विश्वकर्मा उमाशङ्कर अडगरिया र हाम्रो उपमहाशय दानबहादुरलाई हामीले बाहिर निस्किनु छ भन्दा बाहिर निस्केर भित्रै होटलभित्र एउटा रातो गाडीमा चढेर चोर बाटोबाट उनीहरू निस्किए हामी कताबाट निस्क्यौँ भने खोज्न गयौँ तर अत्तोपत्तकै पाएन कताबाट निस्क्यो कताबाट निस्क्यो अनि अब यस्तो कुरा कुनै प्रमाणै नजुट्ने कुरालाई उहाँहरूले चाहिँ आरोप लगाएर त हुने कुरो त केही छैन तर अब मैले अघि नै भने आफ्नो कमी कमजोरी लुकाउनलाई अरूलाई आरोपित भएर त्यो हुन सक्दैन तपाईँहरूसँग चाहिँ के छन् प्रमाण मुद्दा पनि दायर भइसक्यो हो अब प्रमाण त नम्बर वान के अरे महेश बस्नेत सर्वेन्द्रनाथ खनालले हाम्रो के अरे डाक्टर सुरेन्द्र यादवलाई वैशाख 9 गते पटक पटक उहाँहरूले कति पटक चाहिँ अब के अरे फोन गरे होला भन्नुहोस् न फोन गरेको उसका चाहिँ कल डिटेल्सहरू छ होइन त्यसपछि प्रधानमन्त्रीसँग पनि कुरा गराएको कल डिटेल्स पनि छ महोत्तरीको एसएसपी महोत्तरीको एसएसपी हो कि एसपी हो समथिङ अधिकारीले हाम्रो डाक्टर सुरेन्द्र यादवलाई उसले स्वीकारेको छ कि महेश बस्नेत र सर्वेन्द्रनाथ खनाललाई उसको घर थाहा रहेनछ महोत्तरीमा कहाँ छ उसलाई प्रयोग गरेर त्यहाँको जुन प्रहरी लोकल प्रहरी लगाएर उहाँको घर पत्ता लगाउने जिम्मा पनि दिएको पनि उहाँले स्वीकार्नुभयो अनि के अरे महोत्तरीमा एउटा होटल गौतम होटलमा उनीहरू त्यहाँ बसेको अनि त्यहाँ बसेको खानाको त्यो के अरे सुतेको खाएको सबै पैसा चाहिँ हाम्रो एसपी अधिकारीलाई तिर्न लगाएको सिसिटिभी फुटेज पनि हामीले प्राप्त गरिसकेका छौँ अब कानुनी प्रक्रिया मिलाएर के भन्छ होटल म्यारियटको चाहिँ नि वैशाख रातको चाहिँ वैशाखको चाहिँ 10 गते बेलुकी साँझ भनौँ अब यहाँको 3 बजे दिउँसो 3 बजेदेखि बिहान चाहिँ 8-9 बजीसम्मको सिसिटिभी फुटेज चाहिँ जिगारा खण्डमा त्यहाँ राति 3 बजे सुरेन्द्र यादवलाई प्रवेश गराएको उमाशङ्कर अड्गरिया र कल्लुदेवीलाई त्यहाँ बन्धक बनाएर राखेको त्यहाँ महेश बस्नेत किसन श्रेष्ठ र सर्वेन्द्रनाथ खनाल छ भन्ने कुरा त उहाँहरूले हिजो आफ्नै अन्तर्वार्ता पनि स्वीकारेको होइन र जबरजस्ती चाहिँ पार्टी विभाजन गर्न चाहिँ कागजमा साइन गराउन तयारी भएको कुरा डाक्टर सुरेन्द्र यादवले थाहा पाएपछि उनीहरू त्यहाँबाट उजो भागेर गएको अरू दुईवटा चाहिँ भाग्न सकेन र बिहान हामी जाँदाखेरि त्यो दुईजनालाई हामी त्यहाँ भेटायौँ र हामीले खबरदारी गरेपछि उनीहरूले नै एउटा रातो गाडीमा राखेर उसलाई त्यहाँबाट भगाए अब कहाँ भगाए कुन ठाउँमा भगाए त्यो हामी जान्दैनौँ हामीले सुने अनुसार चाहिँ डाक्टर यादवलाई चाहिँ ज्यान मार्नेसम्मको धम्की पनि दिएको थियो अरे भन्ने सुन्नमा आएको छ यो चाहिँ कतिको वास्तविक होइन अब मैले भने नि डाक्टर के अरे महेश बस्नेत हिजो एमालेको युवा जाने युथ फोर्सको जाने संयोजक हुँदाखेरि उसको चरित्र कस्तो थियो महेश बस्नेत कुनै राजनीतिक बौद्धिक जाने के अरे उसको जाने चरित्र भएको मान्छे पनि होइन उहाँको चरित्र एकदम आक्रामक होइन अरूमाथि आक्रमण गर्ने प्रहरीमाथि कस्तो प्रकारको आक्रमण गर्ने वर्दी लगाएको प्रहरीमाथि होइन खुल्लाम जाने त्यो के अरे मसालको जाने त्यो पुल्टोले चाहिँ अनुहारमा हिर्काएको त्यो दृश्य त यहाँको राष्ट्र दैनिक कान्तिपुरमा छापियो नि अनि चन्दहरू असुल्ने होइन वाइसिएलको विरुद्धमा युथ फोर्स गठन गर्यो वाइसिएलले जस्तो गर्यो चन्दा मान्छेले धम्काएर चन्दा उठाए जस्तै उहाँले पनि विभिन्न व्यापारीबाट चन्दा उठाउने कामहरू गर्यो भन्ने हामीले सुन्नमा आएको छ त्यसको अलावा सर्वेन्द्रनाथ खनाल त तपाईँलाई थाहा छ
वहाँ को विरुद्ध में मानव अधिकार आयोग में तीनटा मुद्दा छ। एउटा घैटे जस्तो एउटा जने एउटा भनौं न ठीक छ वहाँ डन होला जेसोको होला तर गिरफ्तार गरेर जाने अनुसन्धान गर्न सकिदियो नि। गिरफ्तार गरेर अनुसन्धान गर्दाखेरि धेरै कुरा खोल्ला माथि माथिको चाहिँ नेताहरूको नाम पनि आउँला भन्यो उसलाई चाहिँ इन्काउन्टरको नाममा सिधाइदियो। उहाँ इन्काउन्टरको माहिर एसपी उहाँ भ्याली एसएसपी हुँदा उहाँ इन्काउन्टरको माहिर उसको रूपमा चिनिन्छ। अनि त्यसपछि जाने विप्लवको चाहिँ कार्यकर्तालाई चाहिँ उहाँले चाहिँ इन्काउन्टरको नाममा मारिदियो होइन। सुरेन्द्र यादवलाई चाहिँ ल म अख्तियार चाहिँ दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हुँदैछु तिम्रो चाहिँ नि सम्पत्ति शुद्धिकरण सम्बन्धी त्यस्तो मुद्दाहरू छन् म मिलाइदिउँला तिमी अहिले चाहिँ प्रधानमन्त्रीले बोलाएको छ हामीसँग हिँड। अनि उहाँले फोनबाट पनि त्यो कुरा चाहिँ जानकारी गराउँदा अहिले लकडाउन छ लकडाउन सकेर म आफै आउँछु भनिसकेपछि अनि जबरजस्ती त्यो ठाउँमा यहाँबाट 135 किलोमिटर टाढो म उत्र किन जानु पऱ्यो। त्यही कारण उहाँहरूको चरित्र उहाँहरूको दुइटैको चरित्र अब किशनजीको श्रेष्ठ मत बुझ्दिनँ तर किशन जीको पनि बोल्ने चरित्र यताउता हेर्दाखेरि महेश बस्नेत र शरणनाथ खनालजीसँगको चाहिँ सम्पर्कले उहाँ पनि त्यस्तो उहाँ पनि उहाँहरू ती दुईजनाभन्दा कम चाहिँ खालको होइन जस्तो लाग्छ उहाँहरूको बोल्ने स्टाइलहरू पनि। भनेपछि त्यसो भने तपाईँहरूलाई चाहिँ पटक पटक चाहिँ पहिलाको चाहिँ एउटा उहाँहरूको चाहिँ आनी बानीकै कारण चाहिँ पटक पटक तपाईँहरूलाई तर्साउन खोजिएको हो पछिल्लो अवस्थामा। एकदम सर्वनाथ खनाल भनेपछि नतर्सिने नचिन्ने मान्छे को होला। महेश बस्नेत भनेपछि सिद्धिहाल्यो बढी कुरै गर्नु पर्दैन होइन। तपाईँको महेश बस्नेतले के भनेको छ एउटा अन्तर्वार्तामा मसँग पैठे जोडी खोज्नेहरू कि सिद्धाइदिन्छु होइन भने आफै सिद्धिन्छ भनेर पनि उहाँले त्यस्तो अभिव्यक्ति त्यो भनेको मतलब के त त्यो त राम्रो सङ्केत होइन। त्यही कारण मैले भने एउटा के अरे एउटा जाने यत्रो ओहदामा माननीय जस्तो जुन ठाउँमा पूर्व मन्त्री पनि भएको मान्छेले प्रहरी सङ्गठनको प्रमुखले होइन अर्काको राजनीतिक पार्टी विभाजन गर्नका लागि कसैको इच्छा विपरीत यो पनि अति असाध्य जाने यो भनौँ न भनौँ न यो अलि सामान्य अवस्था पनि होइन कि असाध्य जाने प्रतिकूल असामान्य अवस्थामा लकडाउन भएर हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदा त हामीलाई कत्रो अनुमतिको आवश्यक पर्छ। अनि उनीहरू यहाँबाट 135 किलोमिटर रातारात गएर होइन उसलाई चाहिँ के अरे नआउ म आफै आउँछु भन्दा उसको घरमा गएर चाहिँ अनि उसलाई जबरजस्ती ल्यायो जबरजस्ती कानुन विपरीत नै गरिएको देखियो होइन। हामीले भन्ने कुरा होइन कि हाम्रा कानुनविदहरूसँग कानुन व्यवसायीहरूसँग सम्पूर्ण जाने घटनाको बयान हाम्रो जाने डाक्टर सुरेन्द्र यादवले दिइसकेपछि उहाँहरूले कानुन हेर्नुभयो र यो चाहिँ कसैको इच्छा विपरीत कसैलाई मानसिक तनाव दिएर कसैलाई प्रलोभन दिएर जबरजस्ती पैदल हिँडाएर अथवा कुनै सवारी साधनमा राखेर ल्याउँछन् भने त्यो शारीरिक बन्धक र मानव अपहरण अन्तर्गतको चाहिँ परिभाषामा त्यो पर्छ भन्ने कुरा उहाँले गरेपछि नै यो मुद्दा दर्ता गरेको हो। भनेपछि अब जुन यो खालको घटना भयो अब यो भइसकेपछि चाहिँ अब यो मुद्दाले चाहिँ कस्तो खालको रूप लिन्छ अबको दिनमा? अब हिजो के अरे सबसे पहिला त अब प्रत्येक जने यो मुद्दा त यत्रो जने के अरे मिडियामा चर्चा परिचर्चा भइसकेपछि स्वत यो सरकारवादी मुद्दा शारीरिक बन्धक अपहरण है हत्या भन्ने जस्तो चाहिँ स्वत चाहिँ कसैको जाहेरी आवश्यक पनि पर्दैन यो सरकारवादी मुद्दा हो। सरकारले स्वत अथवा प्रहरीले ती ज जसका नामहरू यसमा मुचेका थिए जो जो मान्छे आरोपित भएका थिए तिनीहरूलाई तत्काल गिरफ्तार गरेर अनुसन्धानको कारवाही अगाडि बढाउनु पर्थ्यो। यदि तपाईँ हामी जस्तो सामान्य नागरिक चाहिँ यसरी मुछेको भएदेखि प्रहरीले हामीलाई बिना वारन्ट होइन बिना जाने के अरे उसले हामीलाई समातेर के हो यस्तो यस्तो घटना यहाँ सुन्नमा आएको छ भनेर चाहिँ गिरफ्तार गरेको हुन्थ्यो। तर यहाँ त पीडित त्यो पनि एउटा दलको जाने पूर्व मन्त्री होइन स्वास्थ्य राज्य मन्त्री वर्तमान जाने संसदको माननीय ज्यू आफैले मलाई चाहिँ अपहरण भयो होइन मलाई जबरजस्ती ल्याइयो भनेर जो आफैले जाहेरी दिँदाखेरि त्यो जाहेरी प्रहरीले लिन मानेन। प्रहरीले माथिबाट आदेश होला होइन प्रहरी चेन अफ कमान्डमा चल्ने अब प्रहरी लिएन हामीले अन्यथा पनि मान्यौँ किनभने आदेशमा चल्ने प्रहरी हो। त्यसपछि सम्पूर्ण नागरिकको कानुनी रक्षा गर्ने भनेको चाहिँ सरकारी वकिल कार्यालय हो। त्यहाँ महाधिवक्ता हाम्रो जाने हरिप्रसाद रेग्मीसँग हामीले भेट्यौँ र उहाँले असाध्य घुमौरो पारामा हामीले त्यो दिन चाहिँ झन्डै 4 घन्टा झुलाउनु भयो।
तपाईले यो प्रतिवेदनको एउटा प्रतिलिपि मलाई छोड्नुस्, म अध्ययन गर्छु, प्रहरीलाई किन लिएन भने म सोच्छु, मेरो टिमसँग पनि यो चाहिँ के हो भने बुझ्छु, त्यसपछि दर्ता गर्ने नगर्ने म निर्गुल निकाल्छु भन्नुभयो। त्यसो भएन, तपाईँले बुझ्नका लागि त आधार त तपाईँलाई निवेदन चाहिन्छ, त्यही कारण निवेदन तपाईँ पहिले बुझ्नुहोस्, निवेदन मैले बुझेँ भन्नुहोस् अथवा दरपिट गर्नुहोस्, होइन दर्ता गर्नुहोस्, के गर्नुहोस् गर्नुहोस्, अनि त्यसपछि त्यसको बारेमा तपाईँले अध्ययन अनुसन्धान गरेर हामीलाई जवाफ दिनुहोस् भन्दाखेरि उहाँ मान्नु भएन। त्यो दिन उहाँले कुनै पनि हालतमा मुद्दा चाहिँ के अरे निवेदन बुझेको पनि कुरा नलेखिने भयो, दर्ता पनि नगर्ने भयो, दर्ता हुन सकेन भने दरपिट पनि नगर्ने भएपछि त्यहाँबाट हामी हिँड्यौँ। पछि चाहिँ हाम्रो कानुन व्यवसायहरूसँग अलिकति चाहिँ नै अनुरोध गरेर त्यो मुद्दाको त्यो जाहारीको एक प्रतिलिपि उहाँले राख्नु भएको रहेछ, र त्यो जन्दै जन्दैले उहाँले चाहिँ त्यो बुधबारको घटना हो, उहाँले चाहिँ बिहिबार शुक्रबार बिदा थियो, अनि आइतबार सम्बन्ध उहाँले अध्ययन अनुसन्धान गरिसकेपछि चाहिँ अनि सोमबारको दिन चाहिँ हाम्रा चाहिँ डाक्टर सुरेन्द्र यादव र कानुनविदहरू त्यहाँ गए र उहाँलाई भेटेर के भयो त तपाईँको निर्गुल के भयो त भनेर सोद्धाखेरि 40 मिनटको बहसपछि छलफलपछि अनि उहाँ मुद्दा जहिले दर्ता गर्ने मनस्थितिमा भयो होइन, र हिजो चाहिँ मुद्दा दर्ता नम्बर 1047 हिजो चाहिँ 20 गते चाहिँ यो मुद्दा दर्ता भयो, सरकारी वकिल कार्यालयबाट चाहिँ दर्ता भयो भनेपछि यस्तो यो धेरै लामो घटनाको पछाडिको स्वार्थ वास्तविकता चाहिँ के कारण चाहिँ यो गरेको रहेछ, के देखिन्छ सर यसको पछाडि? यसको वास्तविकता भनेको नेपालको प्रधानमन्त्री केपी ओली को आडमा, शक्तिको आडमा गरेको यो होइन घटनाले उहाँहरूलाई प्रधानमन्त्रीकोबाट आशीर्वाद पाइराख्नु भएको छ। प्रधानमन्त्रीबाट नै ती शक्तिहरूलाई चाहिँ अब राज्य नै, हामीले यहाँ के लाग्यो भने राज्य नै एउटा चाहिँ अपराधीकरण उन्मुख भयो होइन, यो देशको प्रधानमन्त्रीले आफ्ना चाहिँ के अरे माताहतका चाहिँ माननीयहरूलाई प्रहरी सङ्गठनका चाहिँ एउटा निवर्तमान प्रमुखहरूलाई प्रयोग गरेर यस्तो खालको चाहिँ अराजक शैली अनैतिक जाने एउटा राजनीतिक जुन गतिविधि गर्यो त्यो चाहिँ एकदम आलोचित छ, जसको कारण अहिले उहाँको आफ्नो पनि उस छ। त्यही कारणले मलाई जहाँसम्म लाग्छ यो प्रधानमन्त्रीकै संरक्षण, अब प्रधानमन्त्रीसँग उहाँले गाडीमा अपहरण भएर उहाँहरूलाई चाहिँ जबरजस्ती गरेर त्यहाँबाट ल्याउँदाखेरि अथवा अपहरण शैलीमा उहाँलाई त्यहाँबाट ल्याउँदाखेरि चाहिँ हाम्रो सुरेन्द्र यादवजीले भन्नुभएको छ महेश बस्नेत र चाहिँ सुरेन्द्रनाथ खनालले पटक पटक केपी ओलीसँग चाहिँ छलफल गरेको छ, म हामी चाहिँ उहाँलाई लिएर आउँदैछु भनेर चाहिँ उहाँलाई जानकारी गराएको छ। भनेपछि त अहिलेको सरकार चाहिँ कमजोर हुँदै गएको चाहिँ यो सिनेरियोले देखाएको एकदम नेपालको के अरे यो केपी ओली प्रधानमन्त्री भएपछि उसमा बहुमतको सरकारको चाहिँ जुन दम्ब त थियो त्यो दम्ब ऊ त्यति बहुमतको सरकारले मात्रै पुगेन, राज्यको एउटा स्वतन्त्र अङ्गहरू हुन्छन् क्या, जस्तै कार्यपालिका होइन सरकार, न्यायपालिका अदालतहरू अनि व्यवस्थापिका संसदहरू हुन्छन्। केपी ओली प्रधानमन्त्री भएपछि घटना के घट्यो भन्दाखेरि हिजो कानुन मन्त्रालय अन्तर्गत रहने महान्यायाधिवक्ताको कार्यालय शेरबहादुर तामाङ कानुन मन्त्री हुने बित्तिकै त्यसलाई त्यहाँबाट खोसेर कहाँ लग्यो, प्रधानमन्त्रीको कार्यालय मातहत राख्यो। यता रामबहादुर थापा उप प्रधानमन्त्री सहित गृहमन्त्री हुने बित्तिकै राष्ट्रिय अनुसन्धान आयोग पनि त्यो शैली पनि गृह मन्त्रालय अन्तर्गत रहने त्योलाई पनि प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्यो, अनि त्यसपछि अख्तियार दुरुपयोग। यसरी हिजो ज्ञानेन्द्र चाहिँ निरङ्कुश राजा भन्नका लागि सबै जाने कार्यकारी अधिकार आफूमा निहित हुन्छ भनेर जुन घोषणा गरे नि त्यही ढङ्गले केपी ओलीले उद्धत भए, अध्यादेशको जारी पनि त्यो अधिकार हिजो प्रतिपक्षको सहमति बिना संवैधानिक जाने आयोगहरूमा नियुक्ति नहुने जुन एउटा भनौँ संवैधानिक प्रावधान छ त्यसलाई खुम्च्याउनुका लागि प्रतिपक्ष र अन्य चाहिँ मान्छेहरूलाई हटाएर दुईजना ऊ र अर्को एकजना भयो सबैजना आयोग नियोगमा नियुक्ति हुन सक्ने चाहिँ एउटा प्रावधानलाई संशोधन गरायो, राष्ट्रपतिलाई आफ्नो दबाबमा पार्यो होइन, यस्तो महत्त्वपूर्ण राजनीतिक जुन विभाजन र यस्तो जुन कुराहरूको बारेमा राष्ट्रपतिलाई पनि समय दिनु पऱ्यो नि होइन, कमसेकम जाने के अरे दल विभाजन त अरू दलसँग पनि सम्बन्ध छ नि, अरू दलका नेताहरूसँग परामर्श समय दिनु पर्ने, तर राष्ट्रपति समेतलाई चाहिँ आफ्नो चाहिँ व्यक्तिगत दबाब दिएर चाहिँ तपाईँको चाहिँ 4-5 घन्टामा त्यो अध्यादेश नै अनुमोदन गर्न लगाइयो। त्यस कारणले केपी ओली कता कता अधिनायकवादतर्फ लम्केको
र त्यो अधिनायकवाद त्यो सबै शक्ति आफ्नो उसमा आइसकेपछि अनि हाम्रो के रे हाम्रो पूर्व प्रधानमन्त्री उसमा के रे डाक्टर बाबुरामले भने जस्तै भस्मासुर हैन म भन्दा यो शक्तिशाली कोही छैन मैले जहाँ जसको टाउकामा मैले हात राखे त्यो सबै भस्म हुन्छ भन्ने खालका चाहिँ घमण्ड चाहिँ उसमा भयो भनेपछि जनता समाज पार्टी पार्टीको शक्तिसँग चाहिँ अहिलेको सरकार डराएको अवस्था हो अहिलेको अवस्थामा जनता पार्टी एकीकृत भएर अब हामी संसदमा 37 माननीय भएको दल भएपछि त स्वतः पनि होइन केपीहरूको लागि त चुनौती हो नि हिजो जनता पार्टी हिजो हाम्रो जाने तत्कालीन सङ्घीय समाजवादी पार्टी र तत्कालीन राष्ट्रिय जनता पार्टी अलग अलग हुँदा त मधेसमा प्रदेश नम्बर 2 एमालेको जाने कुनै पनि निर्वाचनमा त्यहाँ मध्यावधि निर्वाचनमा स्थानीय निर्वाचनमा कोही मान्छे जित्न नसकेको अवस्थामा अब दुईवटा पार्टी एक भएपछि त त्यहाँ त कम्युनिस्ट पार्टीको त अथवा एमालेको त कोही उम्मेदवार जित्न सक्ने अवस्था भएन अनि त्यो खालको अवस्थालाई त्यो प्रतिकूलतालाई कसरी चाहिँ समाप्त गर्ने भन्दाखेरि यो दलहरूबिच विवादन दलहरूभित्र मान्छे असन्तुष्ट हुन्छन् होइन त्यो के कम्युनिस्ट पार्टीभित्र असन्तुष्ट छैन असन्तुष्ट मात्र त्यहाँ त कतिवटा चाहिँ गुट छन् हेर्नुहोस् प्रचण्डको गुट केपी ओलीको गुट यता एमालेभित्र माधवको गुट वामदेवको गुट जलानाथको गुट काङ्ग्रेसभित्र गुट छैन होइन शेरबहादुर देवपको छ कृष्ण सिटौलाको छ यता चाहिँ रामचन्द्र पौडेलको छ भएन राप्रपामा गुट छैन प्रकाश चन्द्र लोनीको छुट्टै छ प्रकाश के हाम्रो पशुपतिको छुट्टै छ हाम्रो जुन के अरे कमल थापाजीको छुट्टै छ होइन पार्टीभित्र असन्तुष्टका समूहहरू झुन्डाहरू हुन्छन् त्यो उसको व्यवस्थापन भनेको आफ्नै पार्टीले गर्ने हो तर त्यहाँ असन्तुष्ट छ भन्दैमा अर्को दलको मान्छे गएर उसलाई नैतिक दबाब दिएर मानसिक दबाब दिएर अपहरण शैलीमा उसलाई चाहिँ उठाएर ल्याएर अनि त्यो जाने विभाजनलाई चाहिँ पूर्णता दिने काम त कुनै पनि माननीय र प्रहरी सङ्गठनको प्रमुख त गर्नु भएन नि किन गरिरहेको छ त अहिलेको सरकारले चाहिँ धेरै अहिले आलोचना पनि आइरहेका छन् अहिलेको सरकारसँग असन्तुष्ट चाहिँ किन छन् अहिलेको सरकारसँग जनताहरू अहिलेको अवस्था दुई तिनवटा कुरामा हाम्रो केपी ओलीले बहुमतको सरकार रन गरेको पुरा 2 नागिसक्यो केपी ओलीले बहुमतको सरकार गठन गर्ने बित्तिकै ऊ यति हौसिएर उसले कुरा गर्यो कि तपाईँ हाम्रो आँखा जल जल्दी छ गर्न नसक्ने काम नै उसले भन्यो त्यही बेलामा ग्यासको अभाव हुन्न अब प्रत्येकको घर घरमा ग्यासको पाइप हुन्छन् स्वाट्ट खोल्ने भात पकाउने मिटर हेरेर पैसा तिर्ने त्यो तपाईँले पनि सुन्नुभयो होला मैले पनि सुनेको छु त्यसपछि नेपालमा पानी जहाज आउने अनि रेल ल्याउने यसो त असाध्यै महत्त्वाकाङ्क्षी कुराहरू जनताको अगाडि उहाँलाई लोकप्रियताको नाममा त्यो काम भने त्यसपछि के भयो भन्दाखेरि उहाँले अर्को अन्तर्वार्ता पनि दिनुभयो यो सबै काम 2 पुरा हुनेछ 2 यो काम भएन भने मलाई चाहिँ आएर फेरि भेट्नु भनेपछि त यो 3 काम त के पनि भएको छैन चतरा नगरमा चलाएको चाहिँ स्टिम इन्जिनलाई पानी जहाज छान्नुहुन्छ भने म केही जान्दिनँ ग्यासको कहानी त अहिले मान्छे 2 चाहिँ लाइन लागेर पनि ग्यास नपाउने अवस्थामा छ अब रेलको कुरा त कहिले हो कहिले त्यसो भने जनता चाहिँ त अहिले भोक्रानी यो रोगमा लडिरहँदा चाहिँ सरकार चाहिँ विभिन्न चलखेलमा चाहिँ बाजेको अवस्था हो अहिले अब अहिले नेपालको वर्तमान आवश्यकता चाहिँ के हो त भन्ने त रेल पनि होइन अहिलेको वर्तमान आवश्यकता चाहिँ नि पानी जहाज पनि होइन अहिले वर्तमान आवश्यकता भनेको त्यो खाडी मुलुकमा नेपालमा रोजगारी नपाएर खाडी मुलुकको त्यो जाने पुरा जाने 40 जाने तातो घाममा बालुवा उचाल्नुपर्ने अवस्थाको त्यो 80-90 लाख युवाहरूलाई नेपालमा फर्काउन योजना यदि केपी ओलीले बनायो भने त्यो चाहिँ महत्त्व पानी जहाज र त्यो जाने के रेलभन्दा पनि अति महत्त्वपूर्ण हुन्छन् होइन त्यसको अलावा यहाँ कतिजना चाहिँ के अरे मजदुरहरू छन् जो खाना पाइरहेका छन् लाउन पाइराखेका छैनन् त्यस्तो रोजगारी विहीनहरूलाई नेपालमै पनि स्वरोजगारीको कुराहरू गरे त्यो पनि महत्त्वपूर्ण हुन्थ्यो तर एक आफूले घोषणा गरेका महत्त्वाकाङ्क्षी योजना पनि केही नगर्ने 2 नेपालमै चलिराखेको जुन अहिले जुन समस्यालाई सम्बोधन पनि नगर्ने अथवा नेपालकै के अरे समाजमा जुन अहिले विद्यमान जटिल समस्याहरूको बारेमा पनि कुरा नगर्ने अनि अर्को त्यो माथि थप चाहिँ नि भ्रष्टाचारको अभियोग लागेका मन्त्रीहरूलाई चाहिँ नि चोख्याउने काम उसको रक्षा गर्ने काम
हिजो अदूर दृष्टि रणनीति तब हामीलाई थाहा छ नि पर्यटन पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी जो कास्कीबाट जितेको माननीय हुनुहुन्थ्यो उहाँ बित्नुभयो तर उहाँ त बित्दा त राम्रोसँगले त गतिलो कुरा लागेर बितेन नि उहाँ त व्हाइट बडी विमान खरिदमा 40 अर्ब चाहिने भ्रष्टाचार नीतिगत भ्रष्टाचार भयो भनेर त के अरे समितिले नै लेखा समितिले नै त्यो कुरा उठाएन नि त अनि त्यस्तो आरोप लागेको मान्छेलाई उहाँले मन्त्रीपद छोड्न लाएन हेर्नुहोस् है त्यसपछि आएर गोकुल बास्कोटा भन्सँग 70 करोडको भ्रष्टाचारको चाहिँ कुरा त सञ्चार माध्यममा छपछप्ते आयो उसलाई कारवाही भएन भएन अहिले चाहिँ यस्तो महामारीको बेलामा होइन गरिब जनताको स्वास्थ्य उपचारको लागि आवश्यक सामग्रीहरू चिनको एउटा व्यापारीसँग खरिद गर्दाखेरि यहाँका हाम्रा जाने स्वास्थ्यविदहरूले यहाँका चाहिँ स्वास्थ्य सामग्री उत्पादन गर्ने सङ्घले चाहिँ उसलाई मन्त्रीलाई भेटेर भनेको थियो कि यो सामानको दाम यति यति हो है नेपालमा ल्याउँदाखेरि यसको दाम यति पर्छ भने चाहिँ तोकेको दामभन्दा 4 गुणा चाहिँ बढी दाम दिएर त्यो सामग्री किन ल्यायो जुन चाहिँ फेरि गुणस्तरहीन सामान जुन चाहिँ यहाँ त्यो चाहिँ के अरे त्यसको गुणस्तर प्रमाण पनि उसले प्राप्त गर्न सकेन अनि नीतिगत रूपमा त्यहाँ चाहिँ 80-90 करोडको भ्रष्टाचार गरेको प्रसङ्ग पनि उठ्यो अब हो अब निर्मला पन्त जस्तो चाहिँ एउटा चाहिँ एउटा भनौँ न बालिकाको चाहिँ बलात्कार भयो दिनदहाडे चाहिँ त्यहाँ चाहिँ प्रमाणहरू नष्ट गरेको भेटायो हत्या गरेको ठाउँमा चाहिँ लिपेको भएर रुख चाहिँ काटेको देखियो त्यहाँबाट चाहिँ त्यो रगतहरू चाहिँ के अरे चाहिँ सबै पखालेको देखियो अनि यस्तो अपराधमा संलग्न अनुसन्धानकर्ताहरूलाई किन गिरफ्तार गरेन होइन त्यस कारणले चाहिँ यो अहिलेको वर्तमान केपी ओलीको सरकार न त जनताको आकाङ्क्षा अनुसार चले न त उसकै पार्टीले दिएको परामर्श र निर्देशन अनुसार चले यो अघि नै मैले भने नि भस्मासुरले एउटा जाने भगवान्को ध्यान गरेर जाने उसले पनि केपी ओलीले पनि जनताको ध्यान गरे मलाई जाने बहुमतको जाने प्रधानमन्त्री बनाइदियो भने र जनताले तथास्तु ल तँलाई एकपटक ल स्थिर सरकारको नाममा तँलाई बहुमतको प्रधानमन्त्री बनाइदिन्छु भनेर बनाइदियो ऊ आफैले यति शक्ति सम्पन्न भयो कि त्यसपछि उसले चाहिँ जनताले जो जसले उसलाई आशीर्वाद दियो त्यसकै टाकोमा पनि उसलाई चाहिँ हात राखेँ यसलाई भस्मा बनाउँछु भन्नेतिर लाग्यो कि जनता भस्मा बनाउने पार्टी भस्मा बनाउने अरूको चाहिँ के अरे दलहरूलाई भस्मा बनाउने होइन आफू विरोधमा चाहिँ खन्ने मान्छेलाई भस्मा अब एउटा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अन्तर्वार्ता लिएको अभियोगमा अतिथिले बोल्ने कुराको जिम्मेवारी चाहिँ अतिथि नै हुन्छ अहिले मैले मेरो अन्तर्वार्ता तपाईँले लेख्नु भएको छ मैले जे जे बोल्छु त्यसको नैतिक जिम्मेवारी त म हुन्छु नि तर त्यसको नैतिक जिम्मेवारी तपाईँमा लाएर तपाईँलाई निलम्बन गरेर के हुन्छ निर्देशक नै हो त्यही कारण अब निर्देशक र प्रोग्राम प्रोग्राम प्रस्तुतता दुइटालाई गिरफ्तार गरियो र त्यो त्यो प्रोग्राम नै त्यो जाने उसबाट वेबसाइटबाट त्यो डिलिट गर्यो भनेपछि उसमा विरोधीहरूलाई समाप्त गर्ने कस्तो खालको अधिनायकवाद उसलाई अब प्रचण्डको विरुद्धमा आफ्नो राजनीतिक टिप्पणी लेखेको अभियोगमा पूर्व सचिव नै गिरफ्तार गरियो होइन अनि जनतालाई राहत उसका चाहिँ पार्टी कार्यकर्ता झोले कार्यकर्तालाई चाहिँ 1 किलो चामल चाहिँ आधी किलो चामल चाहिँ माड्दाखेरि चाहिँ कुनै चाहिँ कानुन नलाग्ने अनि ज्ञानेन्द्र शाहीलाई चाहिँ जनताको सेवा गरे बापत उसलाई चाहिँ गिरफ्तार गरियो त्यही कारणले उसले आफ्नो विरोधीहरूलाई समाप्त गर्ने जुन मैले अघि नै भने नि जुन प्रकारको चाहिँ षड्यन्त्रहरू रच्यो होइन आफ्नो पार्टीलाई समाप्त गर्नेलाई अध्यादेश ल्याइयो होइन त्यही कारण यो आफैले केपी ओलीको अलोकप्रियता चाहिँ राजनीतिक वृत्तमा दिन प्रतिदिन बढ्दै गयो अन्तत गत कहाँसम्म पुग्यो भन्दाखेरि केपी ओलीको बहिर्गमन बिना अब न त कोरोनाको रोकथाम हुन्छ न त जनता र जाने देश समृद्धि सुख बन्छ न त कम्युनिस्ट पार्टी नै अब फेरि अबको निर्वाचनमा जित्न सक्दैन भन्ने सम्पूर्ण राजनीतिहरूको विश्लेषण थियो तर कमसेकम कोरोना महामारीको यो रोकथाम नसकेसम्म सरकारमा अस्थिरता पैदा नगरौँ त्यतिसम्मको लागि केपी ओलीको सत्ता चाहिँ जोगाइदिउँ भन्ने मले गल्ती गरेँ अब म जिन्दगीमा गल्ती गर्दिनँ भने आत्मालोचना केपी ओलीले गरेको हुनाले अब आउने स्थायी कमिटीको बैठकसम्मलाई केपी ओलीको चाहिँ नै कुर्सीको आयु चाहिँ टरेको छ सरकार परिवर्तन चाहिँ आवश्यक छ सम्भव छ भोलिको दिनमा ए बाबा मैले भने तपाईँलाई यस्तो अराजक शैलीमा होइन जनतालाई भस्मा गर्ने पार्टी भस्मा गर्ने अरू पार्टीलाई भस्मा गर्ने आफू विरोधीलाई भस्मा गर्ने यस्तो चरित्र बोकेको मान्छेलाई 3 करोड नेपालीको प्रधानमन्त्रीको रूपमा
राखी राख्यो मान्छे स्वस्थ छैन हेर्नुहोस् तपाईँ ज्वरो उठेको बेलामा ज्वरो आएको बेलामा तपाईँ जुरुक्क उठ्नुहोस् तपाईँले के भर बराउँछ तपाईँलाई थाहा हुनु केपी ओली जस्तो चाहिँ चासारवटा किडनी बोकेर बसेको चाहिँ नि व्यक्तिको मानसिक स्थिति पनि के छ डक्टरहरूले पनि हामीलाई भन्नु पर्यो भरभराएको नै हो अहिलेको अब होइन भने के हो त यस्तो खालको कुरा मैले भने नि एउटा चाहिँ प्रधानमन्त्री जस्तो मानिसले कोरोना भाइरसको बेलामा सम्बोधन गर्दाखेरि उल्लेख हुनुपर्ने कुरा के भन्दाखेरि राहतका नीतिगत चाहिँ प्याकेजहरू के हो भन्ने कुरा ल्याउनु पर्ने ऊ कविता भन्ने जस्तो होइन अब प्रधानमन्त्रीले कोरोना भाइरस के हो भनेर उसले व्याख्या गर्नुपर्छ कोरोना भाइरसको बारेमा बोल्ने त नेपालको के अरे प्रसिद्ध डक्टर्सहरू छ नि कोरोना भाइरस कस्तो खालको भाइरस हो यो के गर्छ भने प्रधानमन्त्रीले बोल्ने कुरा हो बोलेकै आधारमा शेरबहादुर कुन पनि त एउटा कारवाहीमा नै पर्नुभयो त्यही कारण मैले के भन्छु भन्दाखेरि नम्बर वान अर्काको देशमा त्यो देशका राष्ट्र अध्यक्षहरूमा यत्रो चाहिँ ठुलो मेजर अपरेसन हो क्या केपी ओलीको चार चारवटा किडनी हुनु भनेको चाहिँ एउटा चाहिँ मेजर अपरेसन हो यस्तो अवस्थामा प्रत्येक चाहिँ जनताको मनमा के प्रश्न उठ्छ भने शारीरिक र मानसिक रूपले यो प्रधानमन्त्री कति स्वस्थ छ भन्ने कुरा उठ्छन् र डक्टर्सहरूले चाहिँ परीक्षण गरेर उसको मानसिक अवस्था उसको चाहिँ शारीरिक अवस्था चाहिँ ठिक छ भनेर चाहिँ प्रमाणित गर्नुपर्छ अब केपी ओलीजीको जुन किसिमको चाहिँ व्यवहार अहिले जुन चरित्र देख्यो कहिलेकाहीँ हामीलाई त के अरे आशंका भयो कि हामी आफै पनि एकदम ज्वरो आएर हनन भएको बेलामा जुरुक्क उठ्यो भने त हामी पनि कहाँ के छौँ के कुरा बोल्दैछौँ हामी आफूलाई पनि के अरे हेका हुन्न नि कहीँ त्यस्तो त होइन भन्ने सर त्यसो भने अब यो अधिवेशनसम्मको लागि चाहिँ उहाँहरूको एउटा परिवर्तन नहुने देखियो त्यसो भने अबको दिनमा चाहिँ सरकारको दिनमा कसले लिन्छ त अबको दिनमा केपी ओलीको मैले अघि नै भने स्थायी कमिटी सानो आकारको छ भोलि अस्थिर सरकारको कारण केही भइहाल्यो भने त्यसको जिम्मेवारी उसलाई लिन डरायो त्यस कारण यसलाई स्थायी कमिटीको बैठकमा सारेको छ स्थायी कमिटीको बैठक मैले सुन्दाखेरि यही 20-22 गते कहिले बोलाएको छ होला त्यसको तयारी बैठक आफ्नो ग्रुप हिजो नै प्रचण्ड र माधव जलनाथ सबै भेटघाट भयो रणनीतिक रूपले कसरी प्रस्तुत हुने भयो त्यसको अलावा अर्को जाने 26 गते संसद भला छ संसदमा त यो अपहरणको जाने विरोध गर्दै आएको प्रतिपक्ष दल नेपालीका जनता समाजवादी पार्टी त चुप लागेर बस्दैन त्यहाँ कुरा उठ्छ त्यसो भने अविश्वासको प्रस्तावको कुरा उठ्न सक्छ होइन त्यस कारण केपी ओलीलाई एक हामीले सोचेको थियौँ आफूले चाहिँ गल्ती स्वीकारेर आफैले चाहिँ बा इज्जत कसैले धकेर निकाल्नु भन्दा आफैले राजीनामा दिएर चाहिँ ठाउँ प्रशस्त गर्ला मार्ग प्रशस्त गर्ला राजनीतिको चाहिँ एउटा निकास दिएर हामीले सोचेको थियौँ उसले सबै हतखण्ड प्रयोग गरेर रुई कराई होइन हामीले सुन्दाखेरि आँसु झार्यो सचिव लागेको बैठकमा मैले गल्ती गरेँ म गर्दिनँ अब पार्टीको परामर्श चल्छु भन्यो भने पनि हामी सुनेको छु होइन यसो गरेर चाहिँ अहिले जुन सचिव यो के अरे स्थायी कमिटीको बैठकसम्म टरेको छ अब स्थायी कमिटीको बैठकमा त नेताहरू मान्दैन नमान्ने नेता पनि छन् र त्यहाँ पनि एना केना प्रकार एना टर्यो भने त संसद अधिवेशन चल्ने बित्तिकै त यो कुरा त उठ्छ विपक्षी दलबाट अनि त्यसपछि त्यहाँ चाहिँ सडक आन्दोलन होला लकडाउन सकेपछि त्यस कारण पेट केपी ओलीको अबको चाहिँ शासन पद्धति त्यति सहज हुनेवाला छैन त्यसो भने तपाईँ जनजातिको एउटा अगुवा व्यक्तिको हिसाबले पनि अब भोलिको दिनमा चाहिँ जनजातिबाट नै प्रधानमन्त्री छानिने हो एकदम मैले पटक पटक भन्दै गरेको छु 250 वर्ष यो देशमा शासन सत्ताहरू चलिरहँदाखेरि र हिजो गणतन्त्रको लागि आन्दोलन होइन 62 को जन आन्दोलनपछि पनि यो देशमा 10-12 जना प्रधानमन्त्री फेरि अनि त्यही व्यक्ति चाहिँ घरिघरि चक्रिय प्रणालीमा त्यही व्यक्ति किन हुन्छन् आम जाने उत्पीडित मधेसी जनजाति दलित महिलाहरूको पनि आवाज के छ भन्दाखेरि यो देशमा शासन सत्ता फेर्नको लागि पटक पटक आन्दोलन हुने अनि शासन सत्ताको चाहिँ फेरबदल हुने तर शासक चाहिँ जहिले पनि त्यही जाति त्यही लिङ्ग र त्यही वर्गबाट मात्र किन हुने त्यस कारणले अब नेपालमा शासन सत्ता परिवर्तन सँगसँगै शासकहरूमा पनि परिवर्तन आउनु आवश्यक छ अब जनताले पराजित गरेको वामदेव गौतम जस्तो मानिसलाई प्रधानमन्त्री बनाउनको लागि संविधान संशोधन गर्ने
त्यस्तो घुमाउरो बाटो प्रयोग गरेर त्यो एउटा चाहिँ पहाडे बाहुनलाई यो देशको प्रधानमन्त्री बनाउन यत्रो कानुन संशोधन गर्छन् भने बिना कानुन संशोधन गरी यो देशको प्रधानमन्त्री हुन योग्य त उपनेता सुभाष चन्द्र नेम्बाङ छँदैछ भएन उपप्रधानमन्त्री चाहिँ नै राम के अरे रामबहादुर थापा बादल छँदैछ भएन भने वर्षमान पुन अनन्त छ भएन भने देव गुरुङ छ होइन अब ए बाबा गर मैले अघि नै भने नि तपाईँले अब विकासको परियोजना निर्माण गर्दाखेरि राजनीतिक योजनाहरू तर्जुमा गर्दाखेरि प्रत्येक कुराहरू के को आधारमा भन्दाखेरि नेपालको विशिष्ट जने सामाजिक संरचनामा नेपालको विशिष्ट परिस्थितिलाई आकलन गरेर त्यसमा टेकेर विकास योजना बनाउनु पर्यो नेपालको आवश्यकता विदेशमा गरेको बेरोजगारी युवाहरूलाई नेपाल भित्राउनु छ अनि पानी जाँचको कुरा गर्ने रेलको कुरा गर्ने होइन अनि नेपालमा सबै जातिको पहिचान जनित चाहिँ सङ्घीयताको कुरा राख्नुपर्ने अनि भौगोलिक प्रदेशको चाहिँ महेन्द्र ल्याएको जस्तो हिमालय चाहिँ नदीको नामबाट चाहिँ 14 अञ्चलको ठाउँमा 7 अञ्चल बनाउने त्यही कारणले नेपालको विशिष्ट चाहिँ बनाव सामाजिक अवस्था भू बनावट यहाँको सम्पूर्ण कुरालाई अध्ययन गर्ने हो भने अब चाहिँ नेपालले कमसेकम 250 वर्षको त्यो एकल जातीय शासकको निरन्तरतालाई परिवर्तन आवश्यक त्यही कारण अब प्रचण्डले हामीले नहेरेको हो र प्रचण्डले के गर्न सक्छ हिजो त्यत्रो बहुमतको जाने एउटा जाने क्रान्तिकारी नेता भनेर चिनिँदैन त उसले के गर्न सकेन माधव नेपालले के गर्न सक्छ वामदेव गौतम 3-4 चोटि देशको मन्त्री भएको होइन त्यस कारण अब कुलमान घिसिङ जस्तो जनता एउटा जाने आदिवासी जनजातिको छोराले 18 घन्टाको देशको लोड सेडिङ हराएर चमत्कार जाने प्रस्तुत गरे गरेन भन्नुहोस् त महावीर पुनले जाने सरकारले लान नसकेको ठाउँमा दुर्गम क्षेत्र छेउ इन्टरनेट सेवा लग्यो अनि एउटा भोटेको छोरा ओलङचुङमा जन्मेको एउटा चाहिँ भोटेको छोरा जाने डक्टर सन्डुक रुहितले चाहिँ नि विश्वलाई चकित पार्ने एउटा जाने हाम्रो चाहिँ आँखा सम्बन्धीको एउटा उपचार जाने ल्यायो होइन अहिले जाने त्यत्रो मानिसहरूलाई जाने लाखौँ लाख मानिसहरूलाई जाने ज्योति दिन ऊ सफल भए एउटा जनजाति त्यही त जनजातिको छोराले अवसर पायो भने एउटा चमत्कार त देखाउन सक्दो रहेछ नि त त्यही कारणले किन चाहिँ अब यो के अरे एकपटक अब यो चाहिँ सरकार परिवर्तन प्रधानमन्त्री परिवर्तनको सङ्घारमा छ किन एकपटक जनजातिको छोरालाई नबनाउने हिजो चाहिँ के अरे हिजो जनयुद्धमा चाहिँ 9 महिनाको चाहिँ दुधे नानीलाई काखमा च्यापेर चाहिँ मेसिन गन बोकेर युद्ध गर्ने ती महिलाहरूलाई किन चाहिँ नेतृत्व नदिने त्यस कारणले म एउटा जनजाति अभियन्ताको नाताले म के भन्छु भने अबको प्रधानमन्त्री ल आर्य मूलकैबाट हुनुपर्छ भने एउटा महिला बनाऊ होइन कार्यकारी अधिकार होइन भने अब चाहिँ पालो कि जनजातिको हो कि मधेसीको त्यस कारणले कमसेकम यो देशको परिवर्तन मैले त पटक पटक एउटा मलाई जातिवादीको जाने पनि धेरै मान्छेलाई आरोप लाउँछ तपाईँ विश्वमै हेर्नुहोस् हामी जस्तो यो नाग थेप्चे आङ्का सिम्चेलाई चलाएको देश जापान हो कि होइन कति प्रगतिशील छ सिङ्गापुर हो कि होइन चिन हो कि होइन थाइल्यान्ड हो कि होइन कोरिया हो कि होइन अनि नाक थेप्चे र भुटानै हेर्नुहोस् भुटानको त्यहाँको जाने जनता कति सुखी छन् होइन नम्बर 1 उसमा चाहिँ उनीहरू सुखी छन् होइन त्यस कारणले चाहिँ यसरी होइन त्यो जाति समुदाय हिजो राज्य सत्तामा पुग्न नसकेको जाति समुदायलाई पनि यो देशको शासक बनाउन जहिले जहिले पनि हामी पार्टीको चाहिँ भर्याङ्गो रूपमा मात्र प्रयोग हुने होइन पछाडि चाहिँ लगाइएको छ जनजातिले हो त्यही कारण मैले अब शासित होइन जनजातिले पनि शासक हुनु पर्यो त्यही कारणले म त अब स्थायी कमिटीमा तपाईँ जाने के अरे जनजाति नेताहरू त धेरै हुनुहुन्छ तपाईँले विद्रोह गर्नु पर्यो होइन विद्रोह नगरिकन नरुइकन आमाले दुध खुवाउँदैन सुतेको सुतेर बस्ने बच्चालाई कुन चाहिँ दुध खुवाउँछ होइन कराउनेको चाहिँ के बिग्छ पिठो बिग्छ नकराउने के बिग्दैन चामल पनि बिग्दैन अनि चामल बोकेर चाहिँ के भन्छ सुतिरहने के भन्छ जनजाति चाहिँ मन्त्री पनि मन्त्री एकचोटि भन्दा दुईचोटि मन्त्री नहुने अनि कराइराख्ने चाहिँ के अरे वामदेव गौतम जस्तो मान्छे कानुन संविधान संशोधन गरेर यो देशको प्रधानमन्त्री हुने त्यही कारण यो खालको राजनीतिक जाने जुन एउटा षड्यन्त्र छ यसको जाने अन्त हुनुपर्छ र नयाँ चिराबाट राजनीतिलाई अगाडि बढाउने हो यो देशलाई चाहिँ एउटा अग्रगामी विकासमा लाने हो कुलमान घिसिङ जस्तो एउटा जाने
अवसर पाए आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने जनजातिहरूलाई पनि अब यो देशमा ल्याउनु पर्छ। त्यसकारण अबको प्रधानमन्त्री यदि परिवर्तन हुने निश्चित छ भने अब चाहिँ हामीले विगतमा चाहिँ नै पटक पटक प्रधानमन्त्री भएका मान्छेको विकल्प सोच्नुपर्छ। त्यो एउटा जाति समुदायभन्दा फरक जाति समुदायबाट आउनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो भने कुलमान घिसिङ भोलिको दिनमा मन्त्री प्रधानमन्त्री हुनसक्छ? होइन, नम्बर वान त मेरो कुरा, हाम्रो कुरा कहाँ हो भने नि, हाम्रो के अरे जनता समाजवादी पार्टीको हामीले भन्यौँ यो संसदीय दलको चाहिँ नि यो चाहिँ व्यवस्था ठिक छैन। जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री बनाउने, राष्ट्रपति र प्रधानमन्त्री एउटा कार्यकारिणी भइसकेपछि उसले टेक्नोक्रेट्सहरू बुद्धिजीवीहरू लिएर आफूले सरकार गठन गर्छ। असाध्यै अनुभवी, मैले भने नि योजना नेपालको बारेमा थाहा पाएको योजना बनाउन सक्ने असाध्यै बुद्धिजीवी, आआफ्नो क्षेत्रमा विशेषज्ञता हासिल गरेका मानिसहरूबाट अब स्वास्थ्य मन्त्री बन्छ होइन, स्वास्थ्यको बारेमा केही जान्दैन, त्यस्तो मान्छे स्वास्थ्य मन्त्री भएर के गर्छ भन्नुहोस्? योग्यताको आधारमा हो, त्यस कारणले उसको हो। अब भौतिक योजना मन्त्री हुने मान्छेहरूलाई कमसेकम इन्जिनियरिङ ब्याकग्राउन्ड्सको मान्छे हुनु पऱ्यो, नेपालको जाने बारेमा जानकारी हुनु पऱ्यो होइन, यातायात जाने मन्त्री हुने त्यही ढङ्गले हुनु पऱ्यो, स्वास्थ्य मन्त्री हुने त्यही ढङ्गले हुनु पऱ्यो, शिक्षा मन्त्री हुने जाने कमसेकम शिक्षकको जाने ब्याकग्राउन्डबाट आएको हुनु पऱ्यो होइन, नेपालको जाने शैक्षिक अवस्थाको बारेमा ज्ञान, यसरी चाहिँ नि क्रे अनुभवी टेक्नोक्रेट्सहरू बुद्धिजीवीहरू चाहिँ लिएर अथवा प्रशासनिक सेवाबाट अवकाश प्राप्त मान्छेहरूको एउटा जमात लिएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री यो देश चलाउँछ। अब जनताद्वारा निर्वाचित माननीयले के गर्ने भन्दाखेरि मन्त्री खानाको सपना देख्दैन, उसले कानुन बनाउने, उसले विधेयक पारित गर्ने, त्यसो गर्यो भने के हुन्छ? अहिले माननीय हुनाले मान्छेले चाहिँ 4 करोड 5 करोड खर्च गर्न किन तयारी छन् भने 4 करोड 5 करोड खर्च गरेपछि ऊ मन्त्री हुन्छन्, मन्त्रीको भएपछि उसले चाहिँ खान पाउँछन्, कमाउन पाउँछन् भनेर त्यो मन्त्री हुने लोभ उसले चाहिँ गर्छ। अब भोलि जतिसुकै निर्वाचित भए माननीय चाहिँ विधेयक बनाउने मात्रै सीमित हुन्छ भने त्यो अब त्यो चुनाव मा त्यत्रो करोड करोड खर्च हुने अवस्था आउँछ? आउँदैन। अर्को कुरा, केपी ओली भनेको को? केपी ओली भनेको झापाको एउटा निर्वाचन क्षेत्रबाट 30-35 हजारले जिताएर पठाएको एउटा व्यक्ति हो, अनि त्यो चाहिँ अहिले 3 करोड नेपालीको प्रधानमन्त्री हुन उसलाई चाहिँ नैतिक अधिकार कहाँबाट छ? झापाको एउटा निर्वाचन क्षेत्रलाई चुनेर पठाउने अनि यो देशको प्रधानमन्त्री हुने उसको चाहिँ राजनीतिक चाहिँ अधिकार हुन्छ? हुँदैन। त्यही कारणले मैले भने यो देश चलाउने अधिकारको लागि जनताले प्रत्यक्ष बालक बालिक मताधिकार भएको सम्पूर्ण जनताले उसलाई चाहिँ भोट दिने अधिकार चाहिन्छ होइन, त्यो आधार 14 वर्ष चाहिँ जेल नेल काटेर चाहिँ जनताको लागि हिँडेर आएको भन्ने। ए सुन्नुहोस् न, जेल नेल किन बस्यो भन्ने हामीले थाहा पायो नि त होइन, जनताको लागि बस्यो होइन, हिजो जेल नेल जाँदाखेरि उहाँ चप्पल लाएर जेल नेल भएको थियो, अहिले 3-4 वटा घर त भयो नि त, अनि त्यो जेल नेलको नबसेको भए त्यो 3-4 वटा घर कहाँबाट पाउँथ्यो उहाँले? तपाईँ हामीले देखेको छैन केपी ओलीको जुन अवस्था, चप्पल लगाएर जुन सिंहदरबार छिरेका कम्युनिस्टहरू होइन, अहिले चाहिँ नयाँ बानेश्वरमा चाहिँ श्रीमतीको नाउँमा, छोराका नाउँमा, भाइ भतिजाका नाउँमा कति अरबौँ अरबको बिल्डिङ छ भन्ने कुरा हामीले सुनेको छौँ नि त। त्यही कारणले जेल के का लागि पस्यो जनताले देख्यो नि त, हिजो जेल नेल पसेर जनताका लागि हो भने आज यत्रो चाहिँ 3-3 अर्ब 2-2 अर्ब राहतको नाउँमा खर्च भयो भने चाहिँ हिजो के अरे अर्थमन्त्रीले भन्दै थियो 2 अर्ब खर्च भयो अरे, अनि जनताले कति पायो भन्दाखेरि 1 किलो चामल, त्यो पनि 2 जनाको बिचमा। यस्तो खालको चाहिँ नि नीतिगत भ्रष्टाचार भइसकेपछि कोही नेता जतिसुकै जेल बसोस् त्यो जेल, अब तपाईँ हेर्नुहोस् अफ्रिकाका जाने के भन्छ नेल्सन मण्डेला 14 वर्ष जेल बस्यो, जेलबाट आएपछि उसले के गर्यो? कत्रो चाहिँ आमूल परिवर्तन गर्यो भने त्यहाँको जुन सम्पूर्ण विभेदहरूको अन्त गर्यो, अनि पो ऊ जेल बसेको अर्थ हुन्छ? ऊ जेल बस्ने देशको प्रधानमन्त्री त्यसको आधारमा हुने अनि भ्रमणलुट गर्ने चाहिँ काम हुन्छ र भन्नुहोस् न, इफेक्ट आउनु पऱ्यो त्यसको भनेपछि, त्यसको आम जनतामा र देशमा त्यसको इफेक्ट आउनु पऱ्यो। जस्तै म उदाहरण दिन्छु, हिजो चोर गुन्डा फटाको चाहिँ प्रदेश भनेर चिने बिहार, हिजो लालु यादव हुँदाखेरि त्यहाँ चाहिँ गुन्डै गुन्डा चाहिँ पाउने चाहिँ बिहार, बिहारी भनेपछि कसैले मन पराउँदैन थियो, अहिले नीतिश आइसकेपछि कत्रो आमूल परिवर्तन भयो भन्नुहोस् त। अहिले भारतको बिहार भनेपछि उत्कृष्ट प्रदेशको रूपमा मान्छेले लिन्छन्, त्यही कारण शासन शासकहरू आइसकेपछि त्यो अनुभूति एउटा झोपडीमा बस्ने जनताले गर्न पाउनु पऱ्यो, त्यो अनुभूति समग्र के अरे जनताले गर्न पाउनु पऱ्यो, अनि जाने
केपी ओली आइसकेपछि उसका आसेपासे उसका नाता गोता उसका जाने अब के अरे प्रचण्ड आएपछि हेर्नुहोस् उसको छोरी ज्वाइँ काका भतिजा मामा सबले चाहिँ नियुक्ति पाउने अनि हिजो चाहिँ के अरे या के 9 महिनाको बच्चा चाहिँ काखमा चेपेर चाहिँ मुक्तिको नाममा बन्दुक लडाउने योद्धाहरू अहिले चाहिँ अपाङ्ग भएर चाहिँ बिख मागेर चाहिँ खानुपर्ने अवस्था भएपछि अनि कहाँबाट चाहिँ यस्तो खालको राजनीति त्यही कारण हामीले भन्यौँ अब हामी यो सम्पूर्ण भ्रष्टाचारहरू यो सम्पूर्ण अनैतिक जाने राजनीतिक व्यवस्थालाई अन्त गर्ने हो भने प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारिणी अधिकारको अधिकार सहितको कि राष्ट्रपति निर्वाचित गरौँ कि प्रधानमन्त्री निर्वाचित गरौँ उसले आफ्नो स्वेच्छा र आफ्नो स्वविवेकले बुद्धिजीवीहरूको एउटा जमातबाट सरकार चलन गर्छ र यता जनताले निर्वाचित मान्नेले कानुन बनाउँछ सरकारमाथि चाहिँ अनुगमन गर्छ सरकारलाई खबरदारी गर्छ यस्तो काम चाहिँ हुनुपर्छ भन्ने चाहिँ म चाहन्छु त्यसो गऱ्यो भने स्थायी सरकार पनि हुन्छ अनि अब चुनाव लड्दाखेरि 2 करोड 3 करोड खर्च गराएछ त्यो पैसा त उठाउनु परेन अनि उठाउने उपाय के भनेको अरे सोर्स फोर्स लगाएर मन्त्री हुने अनि मन्त्री भएपछि कुम्ल्याउने हो यो व्यवस्थाको अन्तले नै नेपालमा भएको राजनीतिक विकृतिहरूको अन्त गर्छ माननीय अपहरण गर्ने होइन तपाईँ हामीले देख्यो नि पुरुष माननीयलाई सुत्केरी भत्ता दिएर होइन कहाँ कहाँ पठाएको हामीले सुनेन भन्नुहोस् न त्यस कारण यस्तो खालको चाहिँ पैसाको चलखेल यस्तो खालको राजनीतिक गतिविधिहरूलाई अन्त गर्ने हो भने अब हामीले नेपालको राजनीतिक व्यवस्था प्रत्यक्ष जाने राष्ट्रपति निर्वाचित प्रणाली र निर्वाचन चाहिँ अब समानुपातिक भनेको सबै राष्ट्र एउटा निर्वाचन चिन्ह एउटा चाहिँ निर्वाचन क्षेत्र हुने सबैले कुन कुन पार्टीलाई भोट दिने हो त्यो पार्टीलाई भोट दिने र त्यो पार्टीले प्राप्त भोटको आधारमा उसले कतिवटा माननीय पायो त्यो जन भनौँ न एमाले 100 जना माननीय लो नेपालभरिमा समानुपातिमा 100 जनावटा माननीय चाहिँ एमाले पायो भने एमालेभित्र 100 जनामा त 51 त महिला आउनु पऱ्यो अनि त्यो 51 चाहिँ फेरि त्यो 51 चाहिँ पुरुष र महिलाभित्र चाहिँ आदिवासी जनजाति मधेसी दलित मुस्लिम अपाङ्ग उनीहरू अल्पसङ्ख्यकहरूले पनि उसको आफ्नो चाहिँ प्रतिशतको आधारमा प्रत रहनु पर्यो यसो गर्यो भने चाहिँ यो देशमा पैसाको राजनीति पैसाको आडमा चाहिँ राजनीति के अरे चुनाव जित्ने जनता किन्ने अनि त्यो किनेको पैसा असुल्नुका लागि अनैतिक भ्रष्टाचारको चाहिँ पनि अन्त हुन्छ जस्तो मलाई लाग्दछ अङ्कल सर हामी अन्त्यमा छौँ अब तपाईँको जनता समाजवादी पार्टीले अबको भोलिको दिनमा कसरी अगाडि बढ्छ तपाईँहरूलाई त विभिन्न मुद्दा लागेका छन् द्विपक्षीय मुद्दा यो मुद्दाहरू पनि कसरी अगाडि बढ्छ अलिक छोट गरेर भन्नु होइन अब हामी अहिले के अरे निर्वाचन आयोग र संसद दलमा हामीले आफू जाने एकता भएको हामीले जानकारी दिएको छौँ अब हाम्रो अर्को भनेको चाहिँ निर्वाचन आयोगमा चाहिँ सम्पूर्ण कागजपत्र दिएर चाहिँ दल एकीकरणको हामीले प्रमाणपत्र लिनुपर्छ अनि त्यसपछि हाम्रा पार्टीका विभिन्न सङ्गठनहरूमा होइन प्रदेश जिल्ला केन्द्र सबैमा समायोजन हुनेछ र त्यो समायोजन भएपछि हाम्रा आफ्ना चाहिँ विधान नीति सिद्धान्त घोषणा पत्रहरू हुनेछन् त्यसको बारेमा आम नेपाली जनता र हाम्रा आम कार्यकर्ताको बिचमा हामी जानुपर्ने हुन्छन् र नेपालको राजनीतिक सन्दर्भमा प्रतिपक्ष काङ्ग्रेससँग मिलेर हामीले जुन अब यो सत्तापक्षबाट हुने जुन अधिनायकवाद छ त्यसको विरुद्धमा कसरी लड्ने भन्ने कुरा हो अब जहाँसम्म हाम्रा नेताहरूलाई चाहिँ मुछेर विभिन्न जाने मुद्दाहरूको जहाँसम्म कुरा छन् त्यो कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो उठ्न जायज छ त्यसको चाहिँ त्यही ढङ्गले त्यस्तो त्यही घटना हो भने यो राजनीतिक घटनाक्रममा घटेका घटनाहरू त्यही ढङ्गले उठाउँछ भने 10% जनयुद्धका कुराहरू उठ्छन् हिजो चाहिँ 30 लाख 40 लाख चाहिँ के भन्छ के अरे टाउको मूल्य तोक्नेको कुरा पनि उठ्लान् उठ्दैनन् भन्नुहोस् न हिजो मधेस आन्दोलनमा के अरे कमल थापाको आन्दोलनमा पानीको फोहोरा हाल्ने मधेसको आन्दोलनमा चाहिँ उसको चाहिँ टाउको ताके चाहिँ के अरे गोली बर्साउने त्यो गृहमन्त्री र प्रधानमन्त्रीको पनि कुरा उठ्लान् उठ्दैन भन्नुहोस् न त्यसो भने अबको दिनमा चाहिँ सरकारको जिम्मा तपाईँहरूले लिने हो अबको दिनमा होइन होइन अब मैले भनेको अहिलेको अहिले तत्काल त्यो अवस्था नआउला तर यदि स्थायी कमिटीबाट केपी ओलीको विकल्प सोचिन होइन र संसदीय के अरे भोलि चाहिँ संसद बसेको अवस्थामा त्यो के अरे कम्युनिस्ट पार्टीको संसद दलमा भएका चाहिँ माननीयहरूलाई पनि कम्युनिस्ट पार्टीको सचिव लगाएर स्थायी कमिटीले गरेको निर्णयप्रति आपत्ति भयो र उनीहरूले एउटा राजनीतिक कदम अगाडि सारेको खण्डमा हामी उहाँहरूसँग हस्टे मिलाएर केपी ओली जस्तो अधिनायकवादी सरकारलाई यहाँबाट चाहिँ बाई बाई गर्न हामी अगाडि बढ्नेछौँ त्यसो भने अहिलेको सरकारलाई बाई बाई गर्नुहुन्छ भने त्यसको विकल्पमा को आउँछ त त्यो विकल्प त चाहियो मैले अघि नै भने नि विकल्पको बारेमा हामी छलफल गर्न सक्छौँ हाम्रो त के अरे पूर्व प्रधानमन्त्री चाहिँ के अरे बाबुराम भट्टराईजीले भनिसक्नुभयो यो देशको चाहिँ प्रधानमन्त्री
पटक पटक यत्रो राजनीतिक व्यवस्था र आन्दोलन हुने पटक पटक चाहिँ जहिले पनि एउटै जाति धर्म संस्कृतिको मात्र हुने यहाँका जनजाति र मधेसीहरू यही देशका प्रधानमन्त्री हुन सक्दैन भनेर मलाई प्रश्न उठाएको छ। त्यही कारण हामी त के भन्छौँ भने अबको चाहिँ कार्यकारिणी देशको चाहिँ कार्यकारिणी प्रमुख पनि प्रधानमन्त्री पनि अब चाहिँ हामी अलिक फरक जाति समुदायबाट हामी छानौँ। यो 250 वर्षको जुन एउटा ऐतिहासिक निरन्तरता छ त्यसलाई चाहिँ हामी नियन्त्रण नदिउँ, अलिक फरक ढङ्गले अब ब्रेक गरौँ। यो हाम्रो क्रमभङ्गताको जुन कुरा हामीले माओवादी जनयुद्धमा चाहिँ हामीले सिक्यौँ नि, अब अलिक क्रमभङ्गताको पनि कुरा उठाउँ न होइन। अब के किन हामीले हावामा भनिरहेको छैन भने कमसेकम यो देशका जनजातिहरूले अवसर पायो भने अद्भुत चमत्कार चाहिँ गर्छ भन्ने कुरा त प्रमाणित भइसकेको छ नि। त्यही कारण अब जनजाति प्रधानमन्त्री हेर्ने आम जाने नेपालीको चाहनालाई पुरा गरौँ होइन। अब 3 वर्ष बाँकी, अब कम्युनिस्ट पार्टीको सरकार चल्न 3 वर्ष बाँकी छ, त्यो 3 वर्षमा त्यो चाहिँ सपना साकार पारौँ न। कमसेकम भोलि पर्सि जनतालाई चाहिँ थकथकी त मान्नु पर्दैन। त्यसो भने यो अहिलेको सरकारले 3 वर्ष चलाउँछन्, अब फेरि अब कन्टिन्यू गर्छन् कि के हुन्छ अब? होइन, अब मलाई जहाँसम्म लाग्छ पार्टी परिवर्तन हुन्छ या हुन्न त्यो अहिले हामी भन्न सक्दैनौँ। र अब स्थायी कमिटीमा साँच्चै भोलि चाहिँ पार्टी विभाजनको कुरा उठ्न सक्यो होइन, साँच्चै यो चाहिँ अब के अरे स्थायी कमिटी र सचिवालयले निकाल्न सकेन, यसलाई हामी संसदमै कुरा उठाएर निकाल्छौँ भनेर जनजाति चाहिँ सभासदले विद्रोह गऱ्यो भने त अब चाहिँ जहिले पनि यो देशमा चाहिँ कम्युनिस्टको नाममा काङ्ग्रेसको नाममा जहिले पनि पाहाडे ब्राह्मणमा त यो देशको चाहिँ शासक हुने हामी पनि हुनु पाउँछौँ भने भोलि के अरे सुभाष चन्द्र नेमाङको नेतृत्वमा भोलि चाहिँ त्यहाँ चाहिँ विद्रोह भएर चाहिँ ल हामी चाहिँ अविश्वको प्रस्ताव पास गर के अरे ल्याउँछौँ भने चाहिँ जनजाति नेताहरू उफ्रियो भने त हामी त सपोर्ट गरिदिन्छौँ नि। त्यहाँ चाहिँ केपी ओलीको हटाउनको लागि चाहिने बहुमत त काङ्ग्रेस के अरे हामी र कम्युनिस्ट पार्टीभित्रको असन्तुष्ट चाहिँ समूहलाई मिला भने त केपी ओली फाल्ने चाहिँ बहुमत हामी पुर्याउन सकिहाल्छौँ सही। हुन्छ अङ्गद सर, हामीसँग विशेष कुराकानी गरिदिनुभयो, महत्त्वपूर्ण विषयमा छलफल गरिदिनुभयो, यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। समसामयिक राजनीतिक सन्दर्भलाई लिएर कमसेकम आज यो यस्तो विषम परिस्थितिमा यत्रो यहाँसम्म आउनुभयो, जुन अन्तर्वार्ता दिने मौका दिनुभयो, विश्लेषणमा मौका दिनुभयो, त्यसको लागि तपाईँको चाहिँ सञ्चार माध्यम यहाँ हुने प्राविधिक मित्रहरू र यो अन्तर्वार्ताले हेरिराख्नु भएको हाम्रा लाखौँ लाख मित्रहरूलाई फेरि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।